समाचारपति.com सूचना प्रवाहको बलियो आधार। दर्शक महानुभाव, यहाँहरूले हेरिरहनु भएको जुन बाटो छ, यो कालीगण्डकी करिडोर अन्तर्गत पर्ने बाटो हो। यस्तो अप्ठ्यारो बाटोमा नेपाली सेनाले यो बाटोको निर्माणको जिम्मा लिएको छ र आज बिहान मात्रै यहाँनिर एउटा बम पड्काइएको थियो एकदम ठुलो आवाजमा, र बाटोहरू बनाउनका लागि सेनाले देख्नुभएको छ यहाँहरूले यस्तो अप्ठ्यारो पहरो। यो पहरो यहाँहरूलाई म जुम गरेर देखाउँदैछु, यस्तो पहरो छ जुन पहरो, र यहाँ तलपट्टि नदी छ, यति तल नदी छ र हामी यो स्थानमा छौँ। यहाँबाट हामी तल जान खोजिरहेका छौँ। झोलुङ्गे पुल छ र झोलुङ्गे पुलबाट हामी अहिले यो पर्वत जिल्लामा छौँ र पारिपट्टिको गुल्मी जिल्ला हो, र यहाँबाट हामी गुल्मीको बरालवा होइन बरालवा भन्ने ठाउँमा हामी जोडिन खोजिरहेका छौँ यो बाटोबाट। अत्यन्त अप्ठ्यारो बाटो, कति जाने हो दिदी? अहिले माथिबाट तपाईँहरूलाई मैले धेरै पल त्यो झोलुङ्गे पुल देखाएको थिएँ। अब लगभग हामी झोलुङ्गे पुल नै आइपुग्न थालिसक्यो है, नजिक नजिक देखिँदैछ झोलुङ्गे पुल। यहाँहरूलाई अघि मैले भनेको पुल, हामी अत्यन्त नजिक आइसकेका छौँ पुलको, र त्यो पुलबाट हामी कालीगण्डकी नदी यहाँहरूलाई देखाउँछौँ र माथिपट्टि बाटो
यति माथि छ। हामी अघि तेर्सै ठाउँमा देखिएको थियो बाटो, अहिले त्यति तल हामी आइसकेका छौँ। माछा कति परेछन्? हामी यहाँको एक डाँडै हो साथीहरू। तपाईँहरूलाई पुरै गाउँको याद आइरह होला है, हामीले यो देखाउँदाखेरि कस्तो लागिरहेछ आफ्नो धारणा कमेन्ट बक्समा लेख्नु होला। अब हामी नेपाली सेनाले बनाएको कालीगण्डकी करिडोर यो गुल्मी जिल्लामा आइपुग्यौँ। हामी पर्वतबाट कालीगण्डकी गाउँपालिका हो यो, हामी अहिले भर्खर प्रवेश गरेको र कालीगण्डकी करिडोर जुन बाटो छ नेपाली सेनाले खोलेको त्यो बाटोतर्फ हामी अगाडि बढ्दैछौँ। बाटो थियो होला सायद, सब खनेर यहाँ ढुङ्गे ढुङ्गा बनाएको छ। बाटो यस्तो छैन, हाम्रो म्याडम चप्पल लाउन नसकेर चप्पल खोलेर आउँदै हुनुहुन्छ। बाटो अत्यन्त जोखिम युक्त बाटो छ, बाटै छैन भन्दा हुन्छ साथीहरू। हेर्नुहोस् त यस्तो अवस्था छ, अघि हामी यहाँको पुल पछाडि देखिरहेको छ। बाटो डेन्जर छ, यहाँलाई देखाइरहेको छौँ हामीले। अब अलि राम्रो बाटो आयो कि जस्तो देखियो है यहाँ यसै।
हेर्नुहोस् त कस्तो पहरो छ, कति ठुलो यहाँनिर बाटो र बम पड्काएर यो पहरा पुरै आर्मीले